थर्डको चाहिँ इलेक्ट्रिक फिल्ड एट एनी पोइन्ट ड्यू टु स्पेरिकल चार्ज डिस्ट्रिब्युसन। पहिला हामी के गर्छौँ भने आउटसाइड द स्पियर हेर्छौँ है। यो चाहिँ सँगसँगै बनाउँ त, डायग्राम पनि छ अनि यसको टर्म्सहरू पनि सँगसँगै लेख्दै जाऊ। इलेक्ट्रिक फिल्ड एट एनी पोइन्ट ड्यू टु स्पेरिकल चार्ज डिस्ट्रिब्युसन भनेर चाहिँ हामीले यसमा के गरेका छौँ भने दुईटा हुन्छ, एउटा हलो स्पियर हुन्छ, एउटा चाहिँ सोलिड स्पियर हुन्छ। हलो स्पियर भनेको के भयो त, बल जस्तै भयो, भित्रपट्टि खोक्रो हुने भयो। सोलिड स्पियरमा के हुने भयो, भित्रपट्टि खोक्रो हुने भएन, सबै सोलिड फिलअप हुने भयो। हामीले अहिले थर्डमा गर्न खोजेको चाहिँ सोलिड स्पेरिकल चार्ज डिस्ट्रिब्युसनको केसमा हो, सोलिड स्पियरको लागि गर्दैछौँ। सो पहिला हामी के गर्छौँ, आउटसाइड द स्पियर चाहिँ तिम्रो कति हुन्छ त त्यसको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी के हुन्छ त्यो हेर्छौँ पहिला हो। त्यसको लागि सँगसँगै डायग्राम बनाउँदै जाऊ है। सो फर्स्टमा हेरौँ, फर्स्टमा हामीले के बनाउँछौँ, सोलिड स्पियर बनाउँछौँ। त्यो सोलिड स्पियरमा के छ त, चार्ज युनिफर्मली डिस्ट्रिब्युट छ। अब के हुने भयो, त्यो सोलिड स्पियरको सेन्टर ओ छ भने त्यो सोलिड स्पियरको रेडियस के हुने भयो, क्यापिटल आर लिन्छौँ है। स्पियरको चाहिँ हामीले रेडियस चाहिँ क्यापिटल आर लिइरहेको छ। अब यसको लागि हामीले गसियन सर्फेस बनाउनु पर्यो। सोलिड स्पियर छ, सो यसको लागि हामीले गसियन सर्फेस पनि के गराउँछौँ त, स्पियरै बनाउँछौँ, जसको रेडियस चाहिँ के हुन्छ त। सो फर्स्टमा यहाँनिर हेर है, इलेक्ट्रिक फिल्ड एट एनी पोइन्ट ड्यू टु स्पेरिकल चार्ज डिस्ट्रिब्युसनमा हामीले आउटसाइड द स्पियरको केस हेर्दैछौँ। सो गसियन सर्फेस हामीले के गर्नु पर्यो, आउटसाइड द स्पियरै बनाउनु पर्यो हो। पोइन्ट पीमा हामीले इलेक्ट्रिक फिल्ड फाइन्ड गर्दैछौँ, त्यो हुनाले पोइन्ट पीलाई एलाइन हुने गरी हामीले स्पियर बनाउँछौँ। यो सर्कुलर देखे पनि यो स्पेरिकल हो है। यो भनेको यो जुन हामीले यो बनाएको छौँ यो भनेको चाहिँ गसियन सर्फेस भयो। गसियन सर्फेस भनेको चाहिँ इमेजिनरी सर्फेस हो। इनफ्याक्ट यसमा रियल भनेको चाहिँ यो स्पेरिकल बडी चाहिँ रियल हो, यसमा हुने चार्ज रियल हो। यो गसियन सर्फेस भनेको चाहिँ इमेजिनरी हो, किनकि हामीले इलेक्ट्रिक फिल्ड फाइन्डिङ गर्नको लागि सजिलो हुने भयो। सो अब त्यसको रेडियस कति छ त, स्मल आर छ। ख्याल गर, यसमा के छ भने गसियन सर्फेसको रेडियस चाहिँ स्मल आर लिइरहेको छौँ हो। यसमा स्पेरिकल बडीको रेडियस चाहिँ के गरिरहेको छौँ, क्यापिटल आर गरिरहेको छौँ। दुईटैको सेन्टर चाहिँ के छ, कन्सेन्ट्रिक भयो, एउटै सेन्टर छ, ओ भयो हो कि न। अब यसमा पोइन्ट पीमा हामीले के गर्यौँ भने एलिमेन्ट्री एरिया लियौँ, यो भनेको डिए लियौँ, जसको डिरेक्सन भनेको के छ त, इलेक्ट्रिक फिल्डतिरै छ। इलेक्ट्रिक फिल्ड र तिम्रो एरियाको डिरेक्सन के छ, सेम नै छ भनेपछि यो बिचमा चाहिँ 0 डिग्री एंगल छ, दुईटा बिच 0 डिग्री एंगल छ, त्यो कुरा बुझ्नु पर्यो। अब ल्याङ्ग्वेज हेरौँ, कन्सिडर स्पियर अफ रेडियस आर। स्पियरको भनेको स्पेरिकल बडी, जुन स्पेरिकल बडी लिएको छौँ यसको चाहिँ के छ त, रेडियस आर छ, कन्सिस्टिङ क्यू चार्ज, यसमा के छ त, क्यू चार्ज छ, युनिफर्मली डिस्ट्रिब्युटेड। यसमा चार्ज चाहिँ के छ भने युनिफर्मली डिस्ट्रिब्युट छ, यो पछाडि युनिफर्मली चार्ज डिस्ट्रिब्युटेड छ भने यसमा भोल्युम चार्ज डेन्सिटी पनि के हुन्छ भन्दाखेरि कन्स्टेन्ट हुन्छ। यो कन्स्टेन्ट भोल्युम चार्ज डेन्सिटी भन्न खोजेको के हो भने यदि नन युनिफर्मली डिस्ट्रिब्युट छ भने चार्ज डेन्सिटी भनेको कन्स्टेन्ट हुँदैन। जहाँ पनि कन्स्टेन्ट भोल्युम डेन्सिटी हुनको लागि, चार्ज डेन्सिटी हुनको लागि के हुनु पर्यो भने, मैले एउटा इक्जाम्पल लिएँ, तिम्रो के छ भने मैले यसरी बक्स बनाइरहेको छु, हेर है, यसमा मैले बक्स बनाइरहेको छु। अब के हुने भयो, यसको लेन्थ 4 युनिट छ हो, यसको ब्रेथ पनि 4 युनिट, यो स्क्वायर जस्तो भयो। अब युनिफर्मली चार्ज डिस्ट्रिब्युट हुन्छ भन्नुको अर्थ के हुने भयो त, एउटा बक्समा एउटा चार्ज 1 युनिट चार्ज छ, एउटा बक्समा 1 युनिट चार्ज छ हो। अब यो हुँदाखेरि यसको चार्ज डेन्सिटी चाहिँ के हुन्छ भन्दाखेरि कन्स्टेन्टै हुन्छ, युनिफर्मली डिस्ट्रिब्युट भएको केसमा। सबैमा हेर इक्वल स्पेसिङमा इक्वल युनिटको चार्ज चाहिँ तिम्रो डिस्ट्रिब्युट भइरहेको छ। सो तिमीले यसमा चार्ज डेन्सिटी निकाल्नु पर्यो भने यदि चारवटा बक्स भित्रको लिएर गरे पनि भयो, चार्ज डेन्सिटीको फर्मुला के हुन्छ, मैले यदि लिनियर गरिरहेको, सरी यदि हामी सर्फेस चार्ज डेन्सिटी गर्दैछौँ भने सिग्माले डिनोट गरौँ, सिग्मा इक्वल्स टु क्यू बाई एस हुन्छ हो कि हैन। सो यसमा चाहिँ तिम्रो यो बक्स भित्र मैले चारवटा बक्स भित्र कतिवटा युनिट चार्ज छ लिएर त, यसमा 4 युनिट चार्ज छ हो। यसको एरिया कति छ, एरिया भनेको यो 1 भनेको यो 1 बक्स भयो, यो चारवटा बक्सको युनिट 4 युनिट छ भने एउटा बक्सको कति हुने भयो त, 1 युनिट 2 युनिट, लेन्थ 2 युनिट, ब्रेथ पनि के छ 2 युनिट छ भनेपछि 2 × 2 गर्दाखेरि के हुने भयो त, 4 युनिटै हुने भयो। सो चार्ज डेन्सिटी भनेको के हुने भयो त, 1 आउने भयो। यसको युनिट होला, आफ्नो ठाउँमा छ, युनिटमा हामीलाई मतलब भएन। तिमीले अब त्यसै गरी के गर्न सक्छौ भने यो पुरै बक्सको हेर्न सक्छौ, पुरै बक्समा के हुन्छ त,
पुरै बक्समा हेर्ने भने चार्ज कति युनिट छ त पुरै बक्समा हेर्ने भने चार्ज भनेको 16 युनिट छ 16 युनिट छ 16 वटा छ र यसको एरिया पनि के छ त 16 हुन्छ 4 × 4 भनेको 16 नै हुने भयो सो जसरी पनि भ्यालु कति आयो 1 आयो अब मैले यो चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेडको केसमा हो अब यदि युनिफर्मली डिस्ट्रिब्युटेड नभएको भए चार्ज किनकि चार्ज डेन्सिटी के आयो कन्स्टेन्ट आयो कि आएन थोरै स्पेस लिँदा पनि थोरै सर्फेस लिँदा पनि त्यही नै भ्यालु आयो हो धेरै स्पेस लिँदा पनि त्यही नै भ्यालु आयो अब चार्ज डेन्सिटी यदि युनिफर्म छैन भने चार्ज डेन्सिटी युनिफर्म छैन भने के हुन्छ हेरौँ त युनिफर्म छैन भन्नुको अर्थ के देखिन्छ भने कुनै ठाउँमा एउटा बक्समा दुईटा चार्ज पनि हुन सक्यो कुनै बक्समा युनिफर्मली चार्ज डिस्ट्रिब्युट नहुनु भनेको चाहिँ यो स्पेसिङ चाहिँ सबैमा बराबर नहुनु हो सो यसमा दुईटा हुन सक्यो यसमा दुईटा हुन सक्यो यसमा तीनटा पनि हुन सक्यो यसमा दुईटा हुन सक्यो हो ओभरअलमा यसको डेन्सिटी कति हुन्छ हेर सबै 16 स्क्वायर युनिटमा तिम्रो चार्ज डेन्सिटी कति आउँछ हेरौँ त तल 16 नै गरौँ चार्ज 1 2 ल 16 भयो 17 18 19 20 21 22 ल रफली 22 छ चार्ज 22 छ 22/16 भने कति हुन्छ रफली हेरौँ त 1.375 युनिट तिम्रो डेन्सिटी आयो यदि होलमा हेर्ने हो भने अब मैले के गरेँ भने यति मात्रै बक्समा हेरेँ भने चार्ज डेन्सिटी कति आउँछ हेर चार्ज डेन्सिटी भनेको चार्ज कतिवटा छ 1 2 3 4 5 6 छ 6 बाइ एरिया कति हुने भयो त 2 × 2 4 युनिट हुने भयो यो भने कति छ 3/2 3/2 भनेको 1 point कति हुने भयो त 5 1.5 भयो भनेपछि चार्ज डेन्सिटी कन्स्टेन्ट देखियो त नन युनिफर्मली चार्ज डिस्ट्रिब्युट भएको छ भने चार्ज डेन्सिटी चाहिँ कन्स्टेन्ट हुँदैन युनिफर्मली डिस्ट्रिब्युट भएको छ भने चार्ज डेन्सिटी चाहिँ कन्स्टेन्ट हुन्छ सबै केसमा त्यही हो मान्छेकै केसमा पपुलेसन डेन्सिटी केसमा पनि पपुलेसन डेन्सिटी कन्स्टेन्ट हुनको लागि के हुनु पर्यो त सर्टेन एरियामा युनिफर्मली पपुलेसन चाहिँ डिस्ट्रिब्युट हुनु पर्यो हो सो यसमा यो केसमा चाहिँ हामीले युनिफर्म चार्ज डिस्ट्रिब्युसनको मिनिङ छ यसले अर्थ राख्छ यसमा त्यो कारणले गर्दा चार्ज डेन्सिटी चाहिँ के हुन्छ कन्स्टेन्ट हुन्छ सो टु फाइन्ड इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट पी कन्सिडर अ गसियन सर्फेस अफ रेडियस आर हो हामीले गसियन सर्फेसको रेडियस कति मान्यो त आर मान्यो कतिको पोइन्ट पी मा चाहिँ हामीले इलेक्ट्रिक फिल्ड फाइन्डिङ गर्दैछौँ त्यसको लागि हामीलाई फर्मुला के थाहा छ फाइ = q/ε0 हामीलाई यो थाहा नै छ अर्को इलेक्ट्रिक फ्लक्सको बाइ डेफिनेसन के हुने भयो त E.dA यो पनि हामीलाई थाहा छँदैछ q/ε0 भयो हो अब हामी अर्को स्लाइडमा जाउँ अर्को स्लाइडमा हेर्दाखेरि के छ त भन्दाखेरि एउटै कुरा हो E.dA = q/ε0 भयो dA को इन्टिग्रेसन गर्यो भने के हुन्छ a नै आउँछ हो कि हैन सो डेल इज युनिफर्म भोल्युम चार्ज डेन्सिटी भयो सो यसलाई आउँछ हामीले के पनि गर्न सक्छौं भने E.A = q/ε0 गर्न सक्छौं अथवा हामीले के गर्न सक्छौं EA = q/ε0 पनि गर्न सक्छौं किनकि यहाँ एंगल 0 छ यो E.A भनेको चाहिँ EA cos θ हो के हैन EA cos θ हो θ एंगल चाहिँ 0 छ सो EA = q/ε0 भयो सो यतापट्टि आको एरिया भनेको चाहिँ गसियन सर्फेसको एरिया हो यतापट्टि q चार्ज जुन आको छ त्यो भनेको स्फेरिकल बडीमा भएको चार्ज हो यो कुरा क्लियर हुन जरुरी छ है सो अब हामीले यसलाई के गर्छौं भने चार्जलाई चाहिँ चार्ज डेन्सिटीको टर्म्समा लान्छौं चार्जलाई चार्ज डेन्सिटीको टर्म्समा लानको लागि यसमा के छ भोल्युमेट्रिक चार्ज डेन्सिटी छ युनिफर्म भोल्युम चार्ज डेन्सिटी छ सो त्यो भनेको के हुन्छ डेल = चार्ज अपन भोल्युम हुने भयो हो के हैन q = के हुने भयो त डेल v हुने भयो v भनेको के छ v भनेको चार्ज केमा छ गसियन सर्फेसमा चार्ज छ र यो स्पेसमा त छैन नि त गसियन सर्फेसले त ओभरअल यो सबैलाई कभर गरेछ तर गसियन सर्फेस भित्रै चार्ज त पर्दैन नि त सबै चार्ज त पर्दैन नि त तर स्फेरिकल बडीमा चार्ज पर्छ सो भोल्युम लिँदाखेरि के को लिनु पर्यो भन्दाखेरि स्फेरिकल बडीको लागि चाहिँ स्फेरिकल बडीको भोल्युम लिनु पर्यो सो अब के हुने भयो त डेल v भनेको के हुन्छ भोल्युम अफ स्फेरिकल बडी के हुन्छ 4/3 पाइ r क्यापिटल क्यूब हुन्छ मेन ख्याल गर्नुपर्ने भनेको चाहिँ r चाहिँ कुन राख्ने भन्ने कुरामा ख्याल गर्नु पर्यो स्फेरिकल बडीको मा चार्ज हुने हुनाले हामीले स्फेरिकल बडीकै रेडियस लियौं यो क्लियर छ हो अब हामीले के गर्छौं भने यो भ्यालु लगेर यसमा हाल्दिन्छौं अब यसलाई अझै सिम्प्लिफाई गर्न सक्छौं यसलाई स्टेप बढाएर तिमीले
E इक्वल्स टु Q इप्सिलोन नट गरेर गरे पनि हुन्छ हो। त्यसलाई हामीले त्यहाँ लगेर राखिदिन्छौँ। त्यहाँ लगेर अझै हामीले यहाँ चेन्ज गरेनौँ, ठिक छ फाइन। यसमा E डट डी इन्टिग्रेसन अफ डिए छ। सो 4/3 Q को भ्यालु लगेर राखिदिउँ 4/3 पाई आर क्युब डेल इप्सिलोन नट, यो भ्यालु लगेर यहाँ राखिदिउँ हो कि हैन। सो अब यो भनेको त खासमा के हो त, EA हो नि त। यो भनेको EA हो, EA हो कि हैन। अब यो एरिया भनेको चाहिँ तिम्रो गसियन सर्फेसको एरिया हो। किन त भन्दाखेरि तिमीले इलेक्ट्रिक फ्लक्सको डेफिनेसनमा के थियो भने, फाइको डेफिनेसनमा के थियो भने नम्बर अफ इलेक्ट्रिक लाइन्स पासिङ थ्रु अ सर्फेस एरिया, सर्टेन एरिया, त्यो एरिया भनेको के थियो भने गसियन एरिया थियो, गसियन सर्फेस थियो। सो यसमा गसियन सर्फेस के छ त, यो छ। सो यो एरिया भनेको चाहिँ के हुनु पर्यो भने, यो एरिया भनेको चाहिँ तिम्रो गसियन सर्फेसको एरिया हुनु पर्यो। सो एरिया अफ स्पेरिकल बडीको लागि स्पियरको लागि एरियाको फर्मुला के हुन्छ त, 4πr² हुन्छ। एरिया अफ स्पियर भनेको चाहिँ 4πr² हुन्छ। सो यसमा स्मल आर हुने भयो किनकि यो एरिया भनेको गसियन सर्फेसको एरिया हो। त्यसपछि त हाम्रो अब लगभग सकिसक्यो। यति मेन कुरा ख्याल गर्नुपर्ने कुरा यति नै थियो। सो 4π र 4π काटियो। सो यसैलाई रिएरेन्ज गर्यो भने के हुने भयो त, E इक्वल्स टु डेल आर क्युब, यो r² चाहिँ तल जाने भयो 3, यो 3 छ 3 इप्सिलोन नट r² हुने भयो। यो नै हाम्रो के भयो त भन्दाखेरि रिक्वायर्ड रिजल्ट भयो थर्डको फर्स्ट केसको लागि। क्लियर छ? ओके, अब थर्डको सेकेन्ड केस हेरौँ, इनसाइड द स्फियर। यसको लागि हामी के गर्छौँ, सँगसँगै बनाउँदै जाउँ डायग्राम, त्यो गऱ्यो भने सजिलो हुन्छ हो। यसको लागि हामी के गर्छौँ त, पहिला स्फेरिकल बडी लियौँ, त्यसको रेडियस के छ, r छ। स्फेरिकल बडीको अघिकै केस भयो। अब हामीले गसियन सर्फेस के गर्छौँ भने पोइन्ट पी मा हामीले इलेक्ट्रिक फिल्ड फाइन्ड गर्दैछौँ। सो पोइन्ट पी मा एलाइन हुने गरी हामीले गसियन सर्फेस बनाउँछौँ। इनसाइड द स्फियर भनेको छ नि त, इनसाइड द स्फियर भनेको छ। सो रेडियस हामीले हरेक केसमा गसियन सर्फेसको रेडियसलाई चाहिँ स्मल आर गर्छौँ, बडीको रेडियसलाई चाहिँ हामीले क्यापिटल आर गर्छौँ। सो गसियन सर्फेसको रेडियस चाहिँ के छ त, लेसर देन आर छ हो कि हैन, किनकि इनसाइड छ। सो यसको रेडियस आर हुने भयो। अब यसमा एउटा कुरा के छ भने अघि गसियन सर्फेसमा भएको चार्ज र स्फेरिकल बडीमा भएको चार्ज चाहिँ सेम थियो, किनकि गसियन सर्फेस भित्रै तिम्रो चार्ज बडी चाहिँ इन्क्लुड थियो हो कि हैन। गसियन सर्फेस भित्रै चार्ज इन्क्लुड थियो। सो गसियन सर्फेस भित्रै चार्ज इन्क्लुड भयो हुनाले गसियन सर्फेसमा हुने चार्ज र स्फेरिकल बडीमा हुने चार्ज चाहिँ के थियो त, सेम नै थियो। त्यो हुनाले हामीले चार्ज चाहिँ फरक पारेनौँ। तर यहाँनिर हेर त, यो केसमा के छ भने अब यहाँनिर हेर युनिफर्मली डिस्ट्रिब्युट भए तापनि तिम्रो एउटा कुरा के बुझ भने क्यू भनेको चार्ज भनेको क्यू इक्वल्स टु एनई हो। हामीले पोजिटिभ चार्ज लिइरहेको छौँ भने अब यो प्रोटोन इलेक्ट्रोनतिर जानु जरुरी भएन हो कि मैले ई मात्रै भने। सो यसमा हुने ई र अब यसमा त युनिफर्मली डिस्ट्रिब्युट त हो कि हैन, युनिफर्मली डिस्ट्रिब्युट भइरहेको छ। क्यू इक्वल्स टु एनई हो नि त, हामीले क्यूले रिप्रेजेन्ट गरिरहेको छौँ हो कि हैन। यसरी तिम्रो बसिरहेको छ, रफली बनाए। अब तिमीले यहाँनिर के कुरा क्लियर हुन्छ भने गसियन सर्फेसमा हुने चार्ज र तिम्रो स्फेरिकल बडीमा हुने चार्ज चाहिँ के छ, फरक छ। तर चार्ज डेन्सिटी चाहिँ एउटै हुन सक्यो भने एउटै नै हुन्छ चार्ज डेन्सिटी चाहिँ, किनकि युनिफर्मली डिस्ट्रिब्युट छ। त्यो कुरा यहाँ चाहिँ हामीले युज गर्छौँ, त्यो कुरालाई चाहिँ बुझ्यो नि। सो हामीले के भयो त, यो यसमा भएको हुन त यो होलमा हुने चार्ज चाहिँ तिम्रो स्फेरिकल बडीमा हुने चार्ज हो। यसमा गसियन सर्फेस भित्रको पनि इन्क्लुड हुने भयो स्फेरिकल बडीमा हुने चार्ज चाहिँ हो। गसियन सर्फेसमा हुने चार्ज चाहिँ के हुने भयो त, हामीले क्यू ड्यास, गसियन सर्फेसमा अलिकति कम हुने भयो, त्यसलाई हामीले क्यू ड्यासले रिप्रेजेन्ट गर्यौँ। स्फेरिकल बडीको लागि चाहिँ क्यूले रिप्रेजेन्ट गर्यौँ। यो अलिकति लेन्दियर छ र म्याक्सिमम सोध्ने भनेको अलिकति लेन्दियर छ र म्याक्सिमम सोध्ने भनेको यही नै हो फेरि। सो यो भेरी इम्पोर्टेन्ट है। अब हेरौँ पोइन्ट पी मा हामीले के गर्यौँ त, एलिमेन्ट्री एरिया लियौँ हो। त्यो चाहिँ के छ त, इलेक्ट्रिक फिल्डसँग चाहिँ जिरो एंगलमा एलाइन भएको छ। एरिया भेक्टर चाहिँ तिम्रो इलेक्ट्रिक फिल्डसँग चाहिँ जिरो भेक्टरमा चाहिँ एलाइन भएको छ। सो अब यसमा ल्याङ्ग्वेजमा हेरौँ, कन्सिडर अ स्फियर अफ युनिफर्म चार्ज क्यू टु फाइन्ड इलेक्ट्रिक फिल्ड एट अ पोइन्ट पी इनसाइड स्फियर। कन्सिडर अ स्फेरिकल गसियन सर्फेस अफ रेडियस आर विच इन्क्लोजेस चार्ज के हुने भयो, क्यू ड्यास। गसियन सर्फेसले इन्क्लोज गरेको चार्ज भनेको क्यू ड्यास हो
तर स्फेरिकल बडीमा भएको चार्ज भनेको क्यू हो है। सो फ्रम गस ल अघिकै कुरालाई हामीले एप्लाई गर्छौँ। फ्रम गस ल के हुने भयो त ई डट डिए इक्वल्स टु क्यू इन्क्लोज बाई इप्सिलोन नट। अघिबाट क्यू इन्क्लोज भनिरहेको थियौँ हो कि क्यू इन्क्लोज भने पनि लास्टमा गएर हामीले क्यू नै भनिरहेको थियौँ, अरूमा त्यति खासै इन्क्लोजले चाहिँ असर परेन। हामीले जति पनि लिन्छौँ नि यो फर्मुला एप्लाई गर्दाखेरि इन्क्लोज चार्जले चाहिँ प्रड्युस गरेको इलेक्ट्रिक फिल्डको कुरा गर्दै हुन्छौँ। सो यहाँ क्यू इन्क्लोज लेख्न जरुरी हुन्छ हो कि होइन। गसियन सर्फेसले यो एरिया भनेको गसियन सर्फेसको एरिया हो। यो इलेक्ट्रिक फिल्ड अफ लाइन्स भनेको गसियन सर्फेसमा पास भएको इलेक्ट्रिक फिल्ड अफ लाइन्सहरू हो ई भनेको चाहिँ हो कि होइन। सो गसियन सर्फेसभित्र इन्क्लोज भएको चार्ज के छ त क्यू ड्यास छ। सो हामीले यहाँनिर क्यू नगरेर क्यू ड्यास गऱ्यौँ, यो ख्याल गर्नु पर्यो है। सो अरू त लगभग सेम नै छ। यहाँ हेर त ई डट डिए गरेको छौँ क्यू ड्यास बाई इप्सिलोन नट भयो। सो मैले यसलाई डाइरेक्टली के गरेँ भने यो भनेको चाहिँ 0 डिग्रीमा छ। सो ई डट ए हुन्छ हो। यो भनेको मैले बारम्बार भनिरहेको छु ई ए कस थीटा हुन्छ हो। यो ई ए कस थीटा भनेको चाहिँ यो थीटा भनेको चाहिँ 0 हुन्छ। सो ई ए हुने भयो हो। यो एरिया भनेको के हो त गसियन सर्फेसको। लेफ्ट ह्यान्ड साइडमा आउने एरिया भनेको गसियन सर्फेसको एरिया हो। सो गसियन सर्फेस पनि इनसाइड लिए पनि त्यो के छ स्टिल स्फेरिकल छ हो कि होइन। सो त्यसको एरियालाई हामीले के गर्छौँ त 4 पाई आर स्क्वायर गर्छौँ, स्मल आर गर्छौँ, यसको रेडियस स्मल आर छ। इक्वल्स टु के हुने भयो त क्यू ड्यास बाई इप्सिलोन नट हुने भयो। अब यसलाई हामीले रिएरेन्ज गर्यो भने ई चाहिँ के हुन्छ त यतापट्टि डिभाइड भएर जान्छ। सो यो स्टेप चाहिँ अलिकति जम्प गरे जस्तो देखिन्छ। सो इक्वल्स टु क्यू ड्यास बाई 4 पाई इप्सिलोन नट आर स्क्वायर। यो बुझिन्छ होला, क्लियर छ। अब यहाँ मेन कुरा ख्याल गर्नुपर्ने कुरा के छ भने हामीले क्यू ड्यासकै फर्ममा राख्दैनौँ। क्यू ड्यास त गसियन सर्फेस इमेजिनरी सर्फेसमा भएको चार्ज हो। हामीले रियल बडीमा भएको चार्ज राख्छौँ, क्यू राख्छौँ। अब यसलाई क्यू ड्यासलाई हामीले के गर्छौँ भने क्यू को टर्म्समा चाहिँ कन्भर्ट गर्छौँ। सो त्यसको लागि हामीलाई बेस्ट क्लू भनेको के छ फर युनिफर्म चार्ज डिस्ट्रिब्युसन अथवा फर युनिफर्म डिस्ट्रिब्युसन अफ चार्जेस भोल्युम चार्ज डेन्सिटी इज कन्स्टेन्ट हो। त्यो भनेको के हो यसभित्र हुने चार्ज डेन्सिटी इक्वल्स टु यो होल भित्र हुने चार्ज डेन्सिटी। मैले यो कुरालाई अघि एक्सप्लेन गरिसकेको छु हो कि होइन। सो अब मैले के गरेँ भने अब यो भोल्युमेट्रिक चार्ज डेन्सिटी भएको हुनाले हामीले डेलले रिप्रेजेन्ट गरिरहेको छौँ। डेल इक्वल्स टु के हुनु पर्यो त डेल ड्यास हुनु पर्यो। डेल ड्यास भनेको के हो चार्ज डेन्सिटी इनसाइड द गसियन सर्फेस। डेल भनेको चार्ज डेन्सिटी इनसाइड द स्फेरिकल बडी। सो डेल भनेको के हुने भयो क्यू बाई भी हुने भयो। चार्ज अन द स्फेरिकल बडी भनेको क्यू छ, भोल्युम अफ स्फेरिकल बडी भनेको भी छ हो। डेल ड्यास भनेको के छ चार्ज अफ गसियन सर्फेस, चार्ज इनसाइड द गसियन सर्फेस डिवाइड बाई के भयो त भोल्युम अफ द गसियन सर्फेस हो। अब क्यू बाई भी छ, भी भनेको के हुने भयो त 4/3 स्फेरिकल छ नि त बडी त 4/3 पाई क्यापिटल आर क्यूब। यो ख्याल गर गसियन स्फेरिकल बडीको रेडियस भनेको के हुन्छ क्यापिटल आर हुन्छ हो। इक्वल्स टु क्यू ड्यास बाई के हुने भयो भी ड्यास भनेको के छ 4/3 पाई स्मल आर क्यूब हुने भयो। यसमा चाहिँ भोल्युम अफ गसियन सर्फेस छ। सो स्मल आर क्यूब हुने भयो। सबै काटिन्छ हेर त यो काटियो हो, यो सबै काटियो। सो बाँकी रह्यो के त भन्दाखेरि क्यू ड्यास निकाल्दैछौँ नि त हामीले क्यू ड्यासलाई क्यू को फर्ममा राख्दैछौँ। सो क्यू ड्यास इक्वल्स टु के हुन्छ त आर क्यूब बाई स्मल आर क्यूब बाई क्यापिटल आर क्यूब इन्टु क्यू हुन्छ। यो चाहिँ अब हामी के गर्छौँ भने अघि निकालेको रिलेसनमा लगेर राखिदिन्छौँ। सो अब हेरौँ यसलाई ख्याल गरौँ क्यू ड्यास इक्वल्स टु आर क्यूब बाई स्मल आर क्यूब बाई क्यापिटल आर क्यूब इन्टु क्यू हुने भयो। यहाँनिर हेरौँ त त्यही कुरा छ। यहाँ यो क्यू ड्यास इक्वल्स टु के हुने भयो त आर क्यूब बाई आर क्यूब। यो क्यू भनेको माथि हुन्छ, यो गर्दाखेरि त्यस्तो देखिया छ। सो अघि हामीले के निकालेको थियौँ ई इक्वल्स टु 1/4 पाई इप्सिलोन नट आर स्क्वायर निकालेको थियौँ। माथि क्यू ड्यास पनि थियो, यो निकालेको थियौँ अघिको इक्वेसनमा। अब यो क्यू ड्यासलाई लगेर यसमा हालिदिन्छौँ।
यसमा हाल्दाखेरि के हुने भयो त 1/4πε0 r स्क्वायर रहने नै भयो हो। क्यू ड्यास भनेको के छ त r³ इन्टु के हुने भयो क्यू हुने भयो। सो यो r स्क्वायर र एउटा क्यूब काटियो, बाँकी के रह्यो त बाँकी रहने भनेको q बाई इक्वल्स टु q बाई 4πε0 r³ यसलाई होल ब्र्याकेट गर्यो भने के हुन्छ r हुने भयो। यो r भनेको अलिकति माथि हुनुपर्छ, यही कुरा भयो हो कि हैन। र अर्को कुरा ख्याल गर, यो यहाँसम्म हामीलाई क्लियर छ। अब यो भनेको के छ भने यो क्यू छ नि, अब क्यूलाई फेरि हामी के गर्छौँ भने चार्ज डेन्सिटीको टर्म्समा लान्छौँ। चार्ज डेन्सिटीको टर्म्समा लानको लागि हामीलाई के थाहा छ भने फेरि मैले रिपिट गरेँ, डेल इक्वल्स टु क्यू बाई भी हुन्छ हो। यो भनेको क्यू इक्वल्स टु डेल भी हुन्छ हो। भी भनेको के हो त स्पेरिकल बडीको चार्ज लिइरहेको छौँ भने स्पेरिकल बडीकै भोल्युम लिनु पर्यो 4/3πr³ हुने भयो। सो यो चार्ज भनेको के हुँदो रहेछ त 4/3πr³ डेल हुँदो रहेछ। सो हामीले के गर्न पायौँ भने क्यू को भ्यालु चाहिँ हामीले के राख्न पायौँ भने 4/3πr³ डेल राख्यौँ। यो क्यू को भ्यालु चाहिँ 4/3πr³ डेल राख्यौँ। तर त के छ त 4/ε0 r³ छ, r एज इट इजै छ, यहाँ r राखिरहेछौँ हो। सो अब काटिने कुराहरू काटौँ, यो र यो काटियो, पाई र पाई काटियो, r³ काटियो। सो फाइनली बाँकी रहने टर्म्स भनेको के छ त E इक्वल्स टु डेल r बाई 3ε0। सेकेन्ड केसको लागि चाहिँ यहाँसम्म नै हो, क्लियर छ। यसको दुईटा एप्लिकेसन छ, अब सजिलो छ। अब यसको लागि चाहिँ हामीले थर्ड केस हेर्छौँ। थर्ड केसमा अब यो डायग्राम बनाउनु पर्दैन, यो अगाडिकै डायग्राम आइरहेछ हो। यसको लागि के छ भन्दै एट द सर्फेस अफ द स्फियर, एट द सर्फेस अफ द स्फियर हेरौँ त। एट द सर्फेस अफ द स्फियर के हुन्छ भन्दाखेरि गसियन सर्फेसको रेडियस र यो डायग्राम होइन, गसियन सर्फेसको रेडियस र तिम्रो स्पेरिकल बडीको रेडियस के हुन्छ सेम हुन्छ। सो अघि आएकै रिजल्टमा हामीले के गर्छौँ भने r इक्वल्स टु r गर्छौँ, सोलिड स्फियरको चाहिँ रेडियस राख्छौँ। त्यो गर्दाखेरि के हुने भयो त E इक्वल्स टु डेल r बाई 3ε0 हुने भयो। र फोर्थ केसमा के हुने भन्दाखेरि एट द सेन्टर अफ द स्फियर, एट द सेन्टर अफ द स्फियर के हुन्छ त रेडियस अफ गसियन सर्फेस के हुन्छ 0 हुन्छ। सो के हुने भयो त r इक्वल्स टु 0 भयो। सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी के हुँदो रहेछ त सेन्टरमा 0 हुँदो रहेछ। अब फोर्थ एप्लिकेसन चाहिँ इलेक्ट्रिक फिल्ड एट अ पोइन्ट ड्यू टु स्पेरिकल सेल। यसमा पनि आउटसाइडको केस हुन्छ। आउटसाइडमा हेरौँ त, आउटसाइडको केसमा चाहिँ अब यसमा स्पेरिकल सेल भनेको चाहिँ के हो भने तिम्रो नर्मली हलो स्फियर जस्तो हो क्या। हलो स्फियरको लागि चाहिँ के हुने भयो त अघि हामीले सोलिड स्फियर लिएको थियौँ, यसमा चाहिँ हलो स्फियर छ। सेन्टर भयो, हामीले हलो स्फियरको लागि चाहिँ रेडियस क्यापिटल R गर्यौँ। यसमा भएको चार्ज भनेको Q छ हो। पोइन्ट P मा चाहिँ हामीले के गर्दैछौँ भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी फाइन्डिङ गर्दैछौँ। डायग्राम अघिको जस्तै छ, यहाँनिर हेर त, त्यसको लागि रेडियस के छ R हुन्छ हो। त्यहाँनिर हामीले P मा एलिमेन्ट्री के गर्यौँ एरिया लियौँ। सो यसमा एरिया र इलेक्ट्रिक फिल्डको के हुन्छ त बीचको एङ्गल भनेको यसमा पनि 0 नै छ, सेम कुरा छ अघिको जस्तै। डायग्राममा केही फरक छैन, बीचमा हलो मात्रै थपिने भयो। आउटसाइडको केसमा कन्सिडर स्पेरिकल सेल अफ रेडियस r having charge q which is uniformly distributed to find E at the distance r। यसमा r के हुन्छ त क्यापिटल स्मल r इज ग्रेटर देन क्यापिटल R हुन्छ है। सो कन्सिडर स्पेरिकल गसियन सर्फेस अफ रेडियस स्मल r which encloses के भयो त q चार्ज। यो स्पेरिकल सेलमा भएको चार्ज चाहिँ के छ भन्दाखेरि q छ। सो यो सिम्पल छ, हामीले के गर्ने भयो त यसमा चाहिँ E डट dA हुने भयो, q इन्क्लोज बाई ε0 भयो हो। अब यसको लागि के हुने भयो त सिम्पल छ हेर है। अब यो भनेको चाहिँ मैले यसलाई फेरि इलाबोरेट गर्नु पर्दैन, यो भनेको खासमा EA हुन्छ है। EA भनेको चाहिँ स्पेरिकल गसियन स्पेरिकल सर्फेस लिएको छौँ हामीले। गसियन स्पेरिकल सर्फेसको लागि चाहिँ एरिया के हुन्छ त एरियाको फर्मुला भनेको 4πr² हुन्छ, अघिको जस्तै हो 4πr² भयो। सो यो चाहिँ तिम्रो के भयो त क्रस मल्टिप्लाई भएर यो साइडमा गयो, सिम्पलै छ यसको लागि। सो यसको यति नै हो हामीले गर्नुपर्ने भनेको चाहिँ, यसको हामीले यति नै गर्छौँ। यो चाहिँ आउटसाइडको केसमा भयो। अब इनसाइडमा के हुन्छ त इनसाइडको केसमा चाहिँ r इज, अब मैले डायग्राम बनाउनु परेन, अघिकै डायग्रामबाट हेर्न सकिन्छ। देयर इज नो चार्ज इनसाइड द स्पेरिकल सेल, सो एट पोइन्ट इनसाइड द स्फियर E इक्वल्स टु 0। अब स्पेरिकल सेयर लिएको छौँ भने अघि पो हामीले के गरेको थियौँ भने सोलिड स्फियर लिएको थियौँ। सोलिड स्फियर लिएको छौँ भने त चार्ज त तेरो एभ्रिवेयर थियो हो कि हैन।
अब तिम्रो के हुन्छ बीचमा हलो छ भने हलो पार्टमा चार्ज गएर बस्छ र बस्दैन नि सो भित्र तिम्रो चार्जै हुँदैन भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी के हुन्छ 0 हुन्छ क्लियरै छ अब एट द सर्फेस चाहिँ के हुन्छ त r = r हुन्छ अघि आएको रिजल्टमा हामीले के गर्छौं भने q/4πε0 r² गर्यौं सिम्पल छ यो कुरा चाहिँ है यसको यतिसम्म मात्रै हो